हामी समेत पुग्नु लागेछौँ ल त्यो झर्दै थियो आँखा आँसु पुस्दै अनि तल फेद्न बस्नेले के भन्दै थियो भनेदेखि दाहिनेपट्टि नसमा देब्रेपट्टि समा बिस्तारै होसियार गर भन्दै थियो हो झर्दै थियो गोगर गोगर टोपी यत्रो उडाइ थियो उसको नेचर युवन्तिकाको नेचर चाहिँ कस्तो छ भने होइन उसले जे आँटेको छ त्यो चाहिँ पुरा गर्छ यो गर्छु भनेपछि उसले गर्छै गर्छ कि तिन चार महिना अगाडि म माउन्टेन चढ्छु भन्छ अनि अचानक दुई महिना पछाडि गएर म अब माउन्ट लोबुचे चढेर आएँ फर्केँ पनि अनि अब यो फार्मकै भनौँ म अब बाहिर बसेर आएको मान्छे होइन अब एकैचोटि सुँगुर पालेर बस्छु म भन्छ है अनि अचानकै अब ल 20-30 सुँगुर एकैचोटि हालेर सुँगुर पाल्नु थाल्छ कि अब फर्स्ट टाइम चाहिँ युवन्तिका के अरे माउन्ट एभरेस्ट चढ्छु भन्दा चाहिँ कसैले पनि पत्याएको थिएन कि ए के को चढ्छ अनि अब माउन्ट लोबु चाहिँ चढेर आएपछि ल है अब चाहिँ यसले गर्न सक्ने रहेछ भन्ने फिल अब हामीलाई पनि उयो भयो कि चढ्न सक्ने रहेछ यसले गर्ने रहेछ भन्ने भयो अब चाहिँ सबैजना त्यसको सपोर्टमा छ है सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो अनि त कस्तो रुनु मन लाग्छ नि रुनु मन लाग्छ नि झर्दैछ ए मम्मी नसुर्ता म आउँदैछु भन्छ नि फोन गरिरहन्छ मलाई त खुसी लाग्यो साला एकताले मर्नै पर्ने जिन्दगी हो साला मऱ्यो भने पनि नामै चल्छ भनेर त म त सुर्तै लागेन नमस्ते मेरो नाम चाहिँ युवन्तिका तामाङ म चाहिँ सूर्योदय नगरपालिका 10 नयाँ चोक स्थित बसोबास गर्दै आइरहेछु त्यसै गरेर मेरो चाहिँ पेसा भन्नुपर्दाखेरि चाहिँ म एउटा कृषि क्षेत्रमा एउटा फार्म सञ्चालन गरेर बसिरहेछु मेरो परिवारमा चाहिँ मेरो हामी चाहिँ जोइन्ट फ्यामिली हो हामी चाहिँ सपरिवार सबैजनासँगै बसिरहेछौँ मोस्ट ब्युटिफुल माउन्टेन इन द वर्ल्ड त्यही यो ट्राभलिङ मलाई एकदमै मनपर्ने भएकोले गर्दाखेरि चाहिँ म हिँडिरहेको हुन्छु क्या त्यो हिँडिरहेको बेलामा चाहिँ मैले यसरी नै हिमाल चढ्ने व्यक्तिहरू पनि भेटेँ खोला खेल्ने व्यक्तिहरू पनि भेटेँ साइकल कुदाउने व्यक्तिहरू पनि भेटेँ म आफै बाइक राइड गर्छु म एक राइडरै हो होइन मैले राइडरहरू पनि भेटेँ त समग्रमा सबै गर्दाखेरि चाहिँ मलाई चाहिँ यता हिमालतिर चाहिँ धेरै अलिकति मस्ट आउटडोर एडभेन्चर भनौँ त्यसलाई के भनौँ रिस्क होइन लाइफै च्यालेन्ज मलाई चाहिँ त्यो च्यालेन्ज लिन चाहिँ मलाई चाहिँ मन पऱ्यो क्या अहिले चाहिँ लोबु चाहिँ चढेर आएपछि झन् मलाई चाहिँ त्यो एउटा आत्मबल हुन्छ नि त्यो बढेको छ क्या फर्स्टमा चाहिँ मैले चाहिँ अब म एभरेस्ट चढ्छु भने मैले यसरी नै भने म एभरेस्ट चढ्नु पऱ्यो लाइट एक्सपिडिसनले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ टापुजुङको दाइ हुनुहुन्छ नि दाइ त्यस्तै गरेर निम्स दाइ हजुर सबै चिनी हाल्नुहुन्छ निम्मा तेन्जिङ दाइ मलाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो पक्कै त त्यहाँनिर हुने हरेक स्टाफ अशोक दाई अनि त्यहाँनिर सबैजना जति पनि हुनुहुन्थ्यो नि लाइफमा जनवरीदेखि चाहिँ बगैदा ट्रेनिङको लागि हाई अल्टिट्युडमा अलिकति 5,052 त्यस्तो अल्टिट्युडमा गएर म 3 महिना ट्रेनिङ गर्छु चढ्नु पनि पाओस् मन बाँचुन्जेल हेर्नु पनि पाओस् मेरो नातिनीलाई होइन र अब अरू के भन्नु बालकमा हाम्रै घरमा जन्मियो हाम्रै घरमा हुर्की बढी गऱ्यो अनि अब हामीलाई नै माया छ म बिहा गरेँ भने पनि यही आँगनबाट म अन्माउनु पर्छ मलाई भन्छ अनि लु जाँदा नानी भने आँसु आयो हो गइहाल्छ के गर्नु हामीले चाहिँ एउटा सामान्य परिवारको छोराछोरीले चाहिँ यो सगरमाथाको चुचुरोमा पुग्छु भनेर एउटा सपना देख्नु नै ठुलो कुरा हो होइन मैले चाहिँ यो सपना देखेको छु र मैले प्रयास पनि गरिरहेछु मेरो प्रयास र हजुरहरूको साथको चाहिँ धेरै अपेक्षा गरेको छु त्यसैले चाहिँ मलाई इलाम जिल्ला सम्पूर्ण इलामवासीले चाहिँ मलाई साथ र सहयोग गरिदिनु होला भनेर चाहिँ एकदमै विनम्र अनुरोध गर्न चाहन्छु